नमस्कार, म टेकनारायण भट्टराई। हाम्रो घरेलु राजनीतिमा यति बेला अर्को नयाँ बहस सुरु भएको छ, स्थानीय चुनाव सार्ने। तोकिएको मितिमा चुनाव होला कि नहोला भन्ने सन्देह थियो एमसीसी विवादका कारणले। अब अर्को अन्यलग्रस्त स्थिति बनेको छ। वैशाखको चुनावलाई सारौँ र तिनै तहको चुनाव एकैचोटि गरौँ भन्ने यो नयाँ प्रस्तावले। खासमा आज हामी यो चुनाव सार्ने मामला हो चाहिँ के, साँच्चै सर्दैछ चुनाव, स्थानीय चुनाव, यसको आज हामीले विस्तृतमा चिरफार गर्नेछौँ। त्योभन्दा पहिले चुनावी रापताप बढ्दै जाँदा एमसीसीको ह्याङओभर चुनावमा उत्रिने पक्का छ। झलनाथ खनालले गद्दार मुर्दाबाद भन्दै गर्दा औँलाई यसरी फर्काउनुपर्छ। गद्दार मुर्दाबाद भन्दै गर्दा आफूतिर फर्काउनु अनि बल्ल मिल्छ। कुनै माओवादीको नेताले गद्दार मुर्दाबाद भन्ने हो भने सबभन्दा पहिला औँलाई फर्काउने अनि लोप्पा आफूलाई खुवाउने, आफूतिर औँलाई फर्काउने। दलाल मुर्दाबाद भन्ने कसलाई भनेको न रे? कसलाई भनेको त? त्यसले काङ्ग्रेसको साथीहरूले यसपालि जनताको बिचमा जाँदै गर्दा भन्ने हो। कोही एमालेको मान्छेले आएर एमसीसीको बारेमा कहिले ठुलो कुरा गर्छ भने उसँग सवाल जवाफ गर्ने, उसलाई प्रश्न भन्ने, खरास बाटो देखाएको छैन भने बाटो देखाइदिने, टिकट काटिदिने, जाने, बालकोटमा गएर बाला सोध्ने, यो किन साइन गरेको सोध्ने। कोही माओवादीले अलिक ठुलो कुरा गर्यो भने पठाइदिइहाल्ने, टिकट काट्ने, उसलाई बस चढाइदिने, खोमलटार जाने, त्यहाँको बाला गरेर सोध्ने, किन हस्ताक्षर गरेको, किन ल्याएको, किन गरेको भनेर सोध्ने। तर जनताले सोध्यो भने चाहिँ जनतालाई बताऊ, किन जनता कोही काङ्ग्रेस एमाले भने जनता भनेको जनार्दन हो, उसलाई बताउनुपर्छ। त्यसोलाई पार्टीको साथीहरूले पढ्ने, हामी तपाईँलाई पुस्तक बनाएर पठाउँदैछौँ, सबै साथीहरूले पढ्ने। दर्शकबिन, यो एमसीसीमा योभन्दा धेरै नजाउँ, बरु अब जाउँ चुनावी चर्चामा। अबको 2 महिनापछि वैशाख 30 गते गर्ने भनेर मिति तोकिएको स्थानीय तह निर्वाचन सार्ने हल्ला चलेको छ। आज निर्वाचन आयोगले राखेको पत्रकार सम्मेलनमा यो चुनाव सार्ने हल्ला के हो यकिन बुझाइ पाऊँ भनेर पत्रकारहरूले आयोगका अधिकारीहरूलाई सोधे। निर्वाचन आयोगको कुरा सुन्नुभन्दा पहिले यो चुनाव सार्ने गाईगुईका बारे उनै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको आजको यो ताजा अभिव्यक्ति सुनौँ। काङ्ग्रेसको थोर बहुत मनोदशा यसबाट थाहा हुन्छ। संसदको चुनाव अगाडि गर्ने हो कि संसदको चुनाव अगाडि गर्ने भएकोले गर्दा चुनाव एकैपटक गर्ने हो कि भनेको जस्तो कुराहरू कहिलेकाहीँ सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ। यो कुराले तपाईँलाई झुकाएको पनि हुनसक्छ। संसद चल्दै चलेन भने के गर्ने भन्ने बारेमा हामीले छलफल सुरु गरेका छौँ। हामी मङ्सिरसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले नारा लगाइराख्ने, हामी संसद गइराख्ने, संसदको काम कारबाही के पनि अगाडि नबढ्ने, कुनै नियम कानुन संसदले बनाउन नसक्ने, यो अवस्था यतिकै राख्ने पक्षमा छैन। हामी कि नेकपा एमालेलाई फकाएर ल्याउँछौँ कि हामी नेकपा एमाले नारा लगाएकै बिचमा कानुन बनाएर जान्छौँ। यो दुईटै कुरा नगर्ने हो भने हामी कुनै विकल्प खोज्छौँ। तर जुनसुकै विकल्प खोजे पनि त्यो सङ्घको संसदको कुरा हो। नेपाल सङ्घीय व्यवस्थामा छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो सङ्घको संसदको कुरा हो। सङ्घको संसदको कुरा र स्थानीय निर्वाचनको कुनै सम्बन्ध छैन। स्थानीय निर्वाचन नेपालको संविधानले व्यवस्था गरेको छ, नेपालको कानुनले व्यवस्था गरेको छ, सरकारले निर्णय गरेको छ। त्यसैले सङ्घको संसदको बारेमा निर्णय जेसुकै भयो भने पनि वैशाख 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको एमालेको केही नेताहरूले हामीहरू भनेको सुनिरहेका छौँ कि निर्वाचनबाट सरकार भाग्न खोज्यो। म यही मञ्चबाट नेकपा एमालेका नेताहरूलाई पनि तपाईँहरू मार्फतबाट पनि उहाँहरूलाई सुनाउनु पर्ने भएको छ, भन्नुपर्ने भएको छ। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभरि काङ्ग्रेससँग हार्न तयार भएर बसेको हुन्छ। निर्वाचन एक दिन पनि हुँदैन। चुनाव सार्ने र होइन नसार्ने भन्नेमा सत्ताधारी दलमा फेरि अर्को बखेडा पैदा भएको छ। जसरी एमसीसी पास गर्ने वा नगर्ने विवादमा उत्कर्ष पुगेको थियो सत्ता गठबन्धनको विवाद। एमसीसी सरह यो चुनावी विवादले गठबन्धनमा कुन पैमानाको दरार पैदा गर्ला त्यो हेर्दै जाउँला। र अहिलेका लागि जान्न यो जरुरी छ कि यो चुनाव सार्ने हल्लाको सत्यता के हो, निर्वाचन आयोग यसबारे के भन्छ। पहिले त आयोगको कुरा सुन्नेछौँ हामीले। अब त्यसपछि यो हल्ला कहाँबाट उत्पत्ति भयो, चुनाव सार्ने भित्री आधार र तयारीको अन्तर्य के हो, सत्ता पक्षको के मनोदशा छ, प्रतिपक्षमा यसको तरङ्ग के पैदा भइरहेको छ, यो समष्टिमा चर्चा गरौँला। सम्बन्धितका कुरा सुनौँ। पहिले सुनौँ तालुकदार अड्डा निर्वाचन आयोगबाट। आयोगले त्यो कुरा ती बाहिर मिडियामा आएको कुराहरूलाई चिन्दैन अथवा त्यसलाई थाहा पाउँदैन।
आयोगले थाहा पाउँछ सरकारले चाहिँ तोकेको औपचारिक मिति भनेको वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको मिति हो र त्यही मितिलाई आधार मानेर आयोगले कार्ययोजना बनाएको छ। त्यही अनुसारका तयारीका कामहरू भइरहेका छ र नेपाल सरकारले आयोगसँग परामर्श गरेर अन्यथा निर्णय गर्यो भने त्यही अनुसारको तयारीका कामहरू बढ्छन् र जबसम्म त्यो अन्यथा निर्णय हुँदैन तबसम्म अहिले जे निर्णय भएको छ त्यही अनुसारै हाम्रा तयारीहरू अगाडि बढ्छन्। दर्शक, निर्वाचन आयोगको कुरा सुन्यौँ। निर्वाचन आयोग एक हिसाबले अन्यलमा छ, तर अब राजनीतिक दलले जस्तो प्रतिक्रिया दिएर बस्ने निकाय भएन। सरकारले निर्णय नगर्दासम्म हल्लाका पछाडि लाग्ने कुरा पनि भएन। तर निर्वाचन आयोगलाई प्रष्ट रूपमा यो हल्लाले, चुनाव सर्ने यो सन्देहले समस्या चाहिँ पैदा गरेको छ। एमसीसी विवादको भुमरीमा फसेर भर्खर चल्न चटपटाउन थाल्दै थियो निर्वाचन आयोग। हाम्रो राजनीतिक नेतृत्वले फेरि अर्ली इलेक्सन नामको अर्को भुमरी रचेर अल्मल्याउने र झमेला खडा गर्ने काम गरेको छ। संसद भङ्ग गरेर आम निर्वाचन गर्ने चर्चाले यति बेला फेरि माहौल तताएको छ। स्थानीय तह चुनाव पनि सार्ने र प्रतिनिधि सभा एवं प्रदेश सभा चुनाव सँगसँगै यी तीनवटा चुनाव सँगै गर्ने बहस सुरु भएको छ। चुनावी खर्च व्यवस्थापनका दृष्टिले तीनवटै चुनाव सँगसँगै हुनु उचित हो भन्छन् जानकारहरू। आर्थिक दृष्टिले यो ठिक छ, तर हुन लागेको चुनावलाई पनि अनिश्चयमा धकेल्ने र सगोलमा तीनवटै चुनाव गर्ने निर्णय र तयारीमा पनि अलमल झमेला र विवाद हुने स्थिति यदि भयो भने देश थप सङ्कटमा जाकिनेछ। चुनाव हुन्छ कि हुन्नको स्थितिमा अनि यो दोधारे मनोदशामा तयारीहरू कसरी प्रभावकारी हुन सक्छ, खास गरी वैशाख 30 को डेडलाइनलाई लक्षित गरेर। त्यसमाथि तोकिएको त्यो मितिमा चुनाव गर्नका लागि समय उसै पनि अपुग हुने स्थिति भइसकेको छ। चुनाव सार्ने नै हो भने पनि छर्लङ्ग पार्नु पर्यो पहिला, होइन भने अलमल नगरिकन चुनाव लक्षित तयारीमा निसङ्कोच लाग्नु पर्यो नेतृत्व। सत्ता गठबन्धनभित्र अर्ली इलेक्सनमा जाने बहस निर्णायक चरणमा अहिले रहेको भनिएको छ। माओवादी अध्यक्ष प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव सुरुमा अघि सारेका थिए गठबन्धनको बैठकमा। त्यसमा नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाल पनि राजी छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि कानुन मन्त्री समेत रहेका काङ्ग्रेस नेता दिलेन्द्र बडुसम्म अर्ली इलेक्सनमा पनि इट्स ओके नो प्रब्लम भन्ने लाइनमा खडा छन्। अघि नेकपा एमालेका अध्यक्ष हुन गएकोमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, त्यसलाई सच्याउँछु। अर्थात् अर्ली इलेक्सनमा एक प्रकारले एउटा खेमा काङ्ग्रेसको पनि मन्जुर देखिएको छ। तर बिझाउने एउटा सवाल के छ भने प्रधानमन्त्री ओलीले 2 पटक संसद विघटन गर्दा विपक्षमा उभिएका उनै पार्टी र नेताहरूले अहिले फेरि संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा किन गर्दैछन्? यसबाट ओलीको त्यो संसद विघटनको निर्णय नै सही थियो भन्ने पुष्टि हुँदैन भन्ने तर्क पनि सँगसँगै उठेको छ। नेता माधव नेपालको भनाइ छ संसद चल्न पनि नदिने, तर तलब भत्ता भने खाइरहने र हामीलाई झन् हैरान पार्ने अनि सिङ्गो संसदलाई नै पङ्गु बनाउनेहरूबाट छुटकाराका लागि अर्ली इलेक्सनको उपाय सोचिएको हो। माधव नेपालको तर्क छ कि केपी ओलीको वितण्डाको सामना गर्न संसदलाई भङ्ग गरिदिने न संसद रहन्छ न ओलीलाई हङ्गामा गर्ने त्यो ठाउँ नै रहन्छ अनि चुनावमा जाने। सुन माधव नेपालको भनाइ। अब हल्ला त चल्नु स्वाभाविक हो नि। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने। त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ कहिलेसम्म अब त्यो पनि सोच्नु पर्छ। स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो त्यो अब सबै प्याकेजमा पुरै चलिरहेको छ। दर्शकबिन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद भवन बाहिर दिएको प्रतिक्रिया हो यो। उनले प्रश्न पारेका छन् कि संसद भङ्ग गर्ने र तिनै तहको निर्वाचन प्याकेजमै गर्ने, यो संसदलाई कार्यकाल नसकिँदै भङ्ग गर्ने र अर्ली चुनावको घोषणा गर्ने, कार्यकालभन्दा अगाडिको चुनावलाई अर्ली चुनाव, छिटो चुनाव, जसरी ओली सरकारका पालामा गरिएको थियो कि
संसद पनि भङ्ग गरेर चुनावको घोषणा। यदि फेरि पनि त्यसो भयो भने संसद 1 भङ्ग 3 पटक हुनेछ। सत्ता गठबन्धनको अर्ली इलेक्सनको मनसुवामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको के छ त धारणा? प्रतिपक्षी के भन्छ त्यो महत्त्वपूर्ण छ। एमालेमा चाहिँ गइहाल्नु अघि नेपाली काङ्ग्रेसको पनि कुरा के छ भने यदि संसद नचल्ने नै हो भने यसलाई भङ्ग गरेर अर्ली इलेक्सनमा जानु त स्वाभाविक हुन आउँछ। छोटो छ, सुनिहालौँ काङ्ग्रेस नेता जो अहिले कानुन मन्त्री पनि छन् तिलेन्द्र बडुलाई। संसदको भरपूर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। मलाई लाग्छ के भने संसद सधैँ अवरुद्ध भइरहने हो भने र 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट नि उठ्न सक्छ। त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नुपर्छ। दर्शकबिन, यो अर्ली इलेक्सनले दलहरू बिचमै दुईधार पैदा गरेको छ। कसैले अर्ली इलेक्सनलाई ओके भनेका छन्, कसैले हुँदै हुँदैन भनेका छन् र सत्ता गठबन्धनभित्र पनि कोही दल अलि बढी अडानमा छन्। खास गरी माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल, नेकपा यसका अध्यक्ष, दुई अध्यक्ष अर्ली इलेक्सनमा अलिक बढी इच्छुक देखिन्छन्। त्यसका कारण आधारहरूमा आज नजाउँ। सत्ता पक्षको जो मोटामोटी मनोदशा देखिन्छ कि संसद चल्नै सक्दैन भने जाउँ अर्ली इलेक्सनमा। यद्यपि सत्ता पक्षभित्रै अर्ली इलेक्सनमा जाने कुराको विरोधी कित्ता पनि जब्बर छ। जे होस्, केही दिनमा स्थिति थप प्रष्ट हुँदै जानेछ। तर यो केही दिन कुर्ने अवस्था चाहिँ छैन। यदि वैशाख 30 को मितिमा चुनाव गर्ने हो भने त्यसमा चाहिँ फेरि अहिले हुने जुन बाधा संशय छ यसले असर पार्नेछ। अब पालो के भन्छ त प्रमुख प्रतिपक्ष हो। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङबाट थाहा लाग्छ कि के छ त प्रतिपक्षीको चाहना र मनोदशा। सुनौँ सुभाष नेमाङबाटै। सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोच्छ। अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो। तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ। हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन। तर सत्ता पक्षले हामीलाई हेरेर कहाँ सोच्ने गरेको छ, निर्णय गर्ने गरेको छ। तपाईँले जुन अर्ली इलेक्सन भन्नुभयो नि, पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने, कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ। यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले, यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छैन। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्छु। तर एउटा कुरा हो, त्यो के हो त भन्दा हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो। त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। दर्शकबिन, चर्चा जारी रहन्छ। बेला भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। तोकिएको मिति आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुन सकेन भने संवैधानिक जटिलता सिर्जना हुनेछ। आउने साउन महिनादेखि स्थानीय तह रिक्त हुनेछ, जुन संविधानमै कल्पना गरिएको छैन। यस्तो रिक्तताको स्थानीय तह नरहेको अवस्थामा बजेट परिचालनदेखि त्यो तहमा भए गरेका जनस्तरका कामकाज ठप्प हुनेछन्। स्थानीय तह ठप्प हुनेछ। खास गरी जनतासँग प्रत्यक्ष सरोकार रहेको सरकार, स्थानीय सरकारका काम कारबाहीमा त्यसले गम्भीर प्रभाव पार्नेछ र संवैधानिक जटिलता नै त्यहाँ पैदा हुनेछ। नेताहरू शान्त तलाउमा ढुङ्गा हानेर अनावश्यक छाल पैदा गरिदिन्छन्, पानी धमिलो पारिदिन्छन्।
एमसीसी विवादले चुनावी तयारीलाई निकै अल्मल्यायो। अहिले आएर अर्ली इलेक्सनको उल्झन फेरि सुरु गरिएको छ। जसरी एमसीसीमा दोहोरो चरित्र देखियो उस्तै पारा छ यो अर्ली इलेक्सनमा पनि। सत्ता पक्ष थप जिम्मेवार हुनुपर्ने हो, खास गरी सत्ता पक्ष। विपक्षीलाई त एउटा बखेडा झिक्ने न्यु झिक्ने त्यो उसको स्वभावै मानिन्छ, तर सत्ता पक्ष थप यसमा गम्भीर हुनुपर्ने। तर सत्ता पक्षले नै शान्त तलाउमा ढुङ्गा हान्ने र अनावश्यक उछाल पैदा गर्ने अपरिपक्व गतिविधि देखाएको छ। हिजो संसद भवन अगाडि नेता माधव कुमार नेपालले संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जाने सबै चुनाव एकैचोटि प्याकेजमै गर्ने प्रतिक्रिया दिए। आज उनै नेता जो पूर्व प्रधानमन्त्री समेत हुन् माधव कुमार नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय चुनावमा आफ्नो पार्टीले उत्साहजनक नतिजा हात पार्ने बताएका छन्। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। बोलीको ठेगान देखिएन, अपरिपक्व र सन्देह पैदा गर्ने खालका कुराहरू नै किन यो प्रकारले नेताहरू गरिरहेका छन्। अघिल्लो दिन सन्देह पैदा गरिदियो, अर्को दिन अर्कै डम्फु बजायो। यो तरिका ठिक भएन। नेताले उल्झन फुकाउनु पर्ने, गाँठु फुकाउनु पर्ने थियो, तर झन्झन फसाद खडा गर्ने काम गरिरहेको देखिन्छ। त्यसको प्रमाणका रूपमा माधव नेपाल मात्रै होइन, प्रचण्ड झन् अगाडि देखिन्छन्। प्रचण्ड आफैले अर्ली इलेक्सनको चर्चा गठबन्धन बैठकमा छेडेका थिए, त्यहाँ छिराएका थिए। अनि आज पनि प्रचण्डले एक कार्यक्रममा बोल्दै अर्ली इलेक्सनमै आफ्नो जोड रहेको बताउँदै थिए। आज पनि हामी त अर्ली इलेक्सनमै जोड दिँदैछौँ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले आनाकानी गरिरहनु भएको छ, यसमा फैसला हुन बाँकी छ प्रकारको प्रचण्डको आजको पनि अभिव्यक्ति थियो। प्रचण्डको आजको अभिव्यक्ति त्यो प्रकारको छ, तर उनी प्रचण्ड नेतृत्वको दल माओवादी केन्द्रका नेता वर्षमान पुन भन्दैछन् अर्ली इलेक्सनको सम्भावना छैन। कसको कुरा पत्याउने? पार्टी एउटै तर कुरा फरक फरक। यही दोगला चरित्र हुँदा एमसीसीमा अस्ति भर्खर हन्नर खानु परेको ताजा दृष्टान्तबाट माओवादी तङ्ग्रिएको छैन, चेतेको छैन। दर्शकबिन, माओवादी नेता वर्षमान पुन विदेशमा लामो समय जटिल उपचार प्रक्रिया पुरा गरेर भर्खरै केही समय अगाडि नेपाल फर्केका हुन्। उनको अहिले फेरि राजनीतिमा सक्रियता बढ्दो छ। माओवादी अध्यक्ष प्रचण्ड पछिको शक्तिशाली पद महासचिवका आकाङ्क्षी लिस्टमा रहेको नाम पनि हो वर्षमान पुन। उनी अर्ली इलेक्सनको मामलामा अध्यक्ष प्रचण्डभन्दा ठिक विपरीत सुनिए। सामान्यतया हाम्रो नेपालमा दुईटा सिजनमा निर्वाचन हुने गरेको छ। माघ कार्तिक मङ्सिर, चैत वैशाख जेठसम्म 5 वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनाव हुने गर्छ, संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामीले टाइमै हुँदैन, त्यसले स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले दुईटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैन। त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। दर्शकबिन, नेता पुनले भने जस्तो अर्ली इलेक्सन साउन भदौ असौजमा, यो बर्खा लगत्तै बर्खा चलिरहेको अवस्थामा गर्ने त अवस्थै रहेन। मौसमी हिसाबले त्यो उचित देखिँदैन र तयारीका हिसाबले पनि त्यो अवधिमा पुग्दैन आगामी साउन भदौको अवस्था। र हालको सन्दर्भमा वैशाखमा यदि जुन स्थानीय तह निर्वाचन छ त्यो यदि भएन भने 3वटै चुनाव सँगै गर्ने अवस्था त्यति बेला सम्भव हुनेछ। त्यो महिना हो असोज। निर्वाचन आयोगमा के पनि गाईगुई चलिरहेको छ भने
यदि तोकिएको मिति वैशाखमा स्थानीय चुनाव नहुने र तिनै तहको चुनाव सँगै गर्ने स्थिति बन्यो भने त्यसका लागि उपयुक्त मिति हुन सक्छ असोजको 15 देखि 20 गते। त्यो किन भने त्यो मिति नै किन त्यहाँ चर्चामा छ भने नेपालीहरूको ठुलो चाड दशैंको सम्मुख समय हो। त्यो मौसम पनि ठिक हुने र आफ्नो थाप थलोमा चुनाव र चाड दुवै प्रयोजनका लागि मानिसहरू जुट्ने त्यो सहज समय हो। त्यो असोजमा भएन भने अर्को उपयुक्त मिति ठानिएको छ कार्तिक अन्तिम हुँदै मङ्सिर मध्यसम्मको यो बीचको अवधि। जे होस् यदि वैशाखमा चुनाव भएन भने 3 वटै चुनाव गर्ने उपयुक्त समय अवधि भनेर असोज कार्तिक मङ्सिरलाई मानिएको छ यति बेलाको सन्दर्भमा। दर्शकबिन संसद नै तेस्रो पटक भङ्ग गर्ने चर्चा एकातिर चल्दै गर्दा अर्कोतर्फ संसदलाई एमाले चल्न दिने सङ्केत पनि मिलेको भनेर खास गरी कानुन मन्त्रीले एउटा चर्चा छेडेका छन् र एमालेको संसदीय प्रक्रियामा संलग्नता पछिल्लो संलग्नतालाई लिएर त्यसमा पनि खास गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रियामा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गरेका छन्। हिजो आइतबार बसेको प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आगामी बैठकमा एमाले सदनका काम कारबाहीमा सामेल हुन सक्ने बताएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध ल्याइएको महाभियोग छानबिन गर्नका लागि बनाइएको छानबिन समितिमा एमाले सहभागी हुनु सकारात्मक रहेको मन्त्री बडुले बताएका छन्। तर एमाले नेता सुवास नेमाङले त्यसको जवाफ पनि सँगसँगै त्यही अगाडि सामुन्नेमा फर्काएका छन्। दुवैलाई सुनेपछि थप छर्लङ्ग हुनेछ। सुनौ। संसदको प्रतिनिधि सभा नियमावली अनुसार अगाडि बढ्यो। एमाले नाम दिएको रहेछ। हो दिनुभयो। भनेपछि एमाले संसदीय प्रक्रियामा आएको मानौँ न। सङ्केत हो। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म। त्यस कारणले पनि उहाँले नाम पनि दिनुभएको छ। हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन, तर समर्थन छ। त्यसकारण बहुमतका साथ यो पारित भएको। उहाँहरूले नाम दिनुभएको त होला। नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो। यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हुन्। अब प्रक्रिया अगाडि बढ्छ। एमाले आजबाट गई सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ। हामीले स्थापित गर्ने अग्रणी भूमिका खेलेका हौँ। हामी एउटा प्रणालीमा रहने, काम कारबाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्छौँ। जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट यसमा संलग्न भएको भन्ने होइन। आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका होइन। मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ। र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ। छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। सुनिहाल्यौँ कि सत्तापक्षले आग्रह गरे जस्तो, भने जस्तो, उसले अपेक्षा गरे जस्तो एमाले संसदीय प्रक्रियामा सहभागी हुने स्थिति देखिँदैन। संसद एमालेको तर्फबाट अवरोध नै जारी रहनेछ। एमालेको अडान संसद अवरोधलाई जारी नै राख्नेछ। अर्कोतर्फ यो संसदले काम दिएन, चलेन भने भङ्ग गरिदिने र अर्ली इलेक्सनमा जाने फेरि सत्तापक्षतिरको त्यो जोडबल छ। यो बिचमा फसेको छ राजनीति। निर्वाचन आयोगका चुनावी तयारी पनि यही फेरि अर्को भुमरीमा यति बेला फसेका छन्। एमाले लामो समयदेखि संसद अवरोध गरिरहँदा संसदको औचित्यमाथि जनस्तरबाटै प्रश्न उठ्ने भन्दै
अर्ली इलेक्सनको कुरा जायज हुने भनेर सत्तापक्ष र अर्ली इलेक्सनलाई जोड दिएको छ। त्यसमा सायद एमालेलाई दबाब दिने पनि त्यो एउटा प्रक्रिया होला, एमालेलाई संसदीय मामिलामा तान्ने घिसार्ने एउटा त्यो बार्गेनिङ टुल्स पनि हुनसक्छ सत्तापक्षको। तर जे होस् यहाँनिर आइपुगेको छ राजनीति। अनि एमाले चाहिँ संसदीय प्रक्रियामा चाहिँ कसै गरी संलग्न नहुने कुरा एमालेका संसदीय दलका उपनेता समेत रहेका प्रभावशाली नेता सुभाष नेमाङको हामीले कुरा सुन्यौँ। आज हामी मुख्यतः यो हुनका लागि तय भइसकेको वैशाख 30 गतेको चुनाव मिति गडबड हुने, चुनाव सर्ने र तीनवटै चुनाव प्याकेजमै सँगै हुने जुन कुरा छ यसको वास्तविकता के हो, त्यसका उपरमा केही सामग्रीहरू, नेताहरूका प्रतिक्रियाहरू र निर्वाचन आयोगको समेतको के छ यसमा धारणा त्यो प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।